55औं बुद्ध जन्म जयन्ती मनाउन आज दक्षिण कोरियामा विभिन्न देशका व्यक्तिहरू भेला भई हर्षोल्लासका साथ बुद्ध जयन्ती मनाइरहेका छन्। अहिले विभिन्न गुम्बाका भिक्षुहरू बुद्ध धर्ममा आस्था राख्ने हजारौं भक्तालुहरू यसरी लाइनबद्ध भएर र्यालीमा सहभागी भइरहेका छन्। नेपाल लगायत विश्वका विभिन्न मुलुकका लाखौं भक्तालुहरूले यस र्यालीमा भाग लिई हर्षोल्लासका साथ 2555औं बुद्ध जयन्ती भव्य रूपमा र्याली, नाचगान लगायत विभिन्न मनोरञ्जनात्मक प्रस्तुतिहरू प्रदर्शन गरी मनाउँदैछन्। हामी अहिले देखिरहेका छौँ विभिन्न स्कुल, विद्यालय, विश्वविद्यालयका विद्यार्थीहरू पनि बुद्ध जयन्ती मनाउनको लागि यस र्यालीमा सहभागी भएका छन्। नेपालमा जन्मिएको सत्यतालाई विश्व सामु चिनाउन दक्षिण कोरियामा विभिन्न सिलसिलामा आएका नेपालीहरूले पनि आज बुद्ध जयन्तीको अवसर पारेर व्यापक रूपमा प्रचार प्रसार गरिरहेका छन्। 25औं माफ गर्नुहोस् दक्षिण कोरियाको राजधानी सौल स्थित ओङडेमुनबाट सुरु भएको यो र्याली लगभग 5 किलोमिटर पर गएर टुङ्गुनेछ। लाखौं भक्तजनहरू र्यालीमा सहभागी भई गौतम बुद्धको 2555औं जन्म जयन्ती हर्षोल्लासका साथ मनाइरहेका छन्। र्याली क्रमिक रूपमा अगाडि बढिरहेको छ। दक्षिण कोरियाका विभिन्न क्षेत्रका समुदायहरू र्यालीमा सहभागी भइरहेका छन्। स्कुल, कलेजका विद्यार्थीहरू गौतम बुद्धको जन्म जयन्ती मनाउन यसरी र्यालीमा सहभागी भएका हुन्। आज दक्षिण कोरियामा बुद्ध जयन्तीको अवसर पारेर विभिन्न देशका नेपाली समुदाय, विभिन्न देशका नागरिकहरू लाइनबद्ध भएर र्यालीमा प्रचार प्रसार गरिरहेका छन्। कोरियाली बाल कलाकारहरूले कोरियाका परम्परागत नृत्यहरू प्रस्तुत गर्दै बुद्ध जयन्ती मनाइरहेका छन्। बुद्ध धर्मावलम्बीहरू आज बुद्ध जयन्ती मनाउनको लागि ओङडेमुन सहरमा लाखौंको सङ्ख्यामा उपस्थित भएका छन्। कोरियाली बाल कलाकारहरू बुद्ध जयन्तीको अवसरमा आफ्नो परम्परागत नृत्यहरू प्रस्तुत गर्दै सडकमा र्यालीमा सहभागी भई हर्षोल्लासका साथ बुद्ध जयन्ती मनाइरहेका छन्। व्यवस्थित गरिएको छ। सुरक्षाकर्मीहरूले एकदम व्यवस्थित रूपमा सुरक्षाहरू प्रदान गरिरहेका छन्। विभिन्न कलाहरू, विभिन्न देशका आफ्ना कल्चरहरू प्रस्तुत गर्दै सभ्य र अत्यन्तै
श्रीलङ्काका नागरिकहरू पनि बुद्ध जयन्तीको अवसरमा र्यालीमा सहभागी भई ब्यानरसहित भाग लिइरहेका छन्। हामी केही पछाडि नेपालको पनि र्याली आउँदै गरेको देख्न सक्छौँ। बुद्धका गुम्बाहरू बनाएर आज 2555औं बुद्ध जयन्तीको यस र्यालीमा सहभागिता जनाइरहनु भएको छ। हामी देख्न सक्छौँ थुप्रै नेपालीहरू आफ्ना देशका राष्ट्रिय किनारीहरूलाई प्रस्तुत गर्दै र्यालीमा सहभागी भइरहेका छन्। नेवापुरका अध्यक्षज्यू आज जुन यो र्यालीलाई नेतृत्व गरिरहनु भएको छ, हामी उहाँसँग यस बुद्ध जयन्तीको बारेमा छोटो कुराकानी गर्दैछौँ। नमस्ते। नमस्ते। आज यो बुद्ध जयन्ती 2555औं बुद्ध जयन्तीमा नेपालको पनि सहभागिता भएको छ। आज यो बुद्ध जयन्तीको अवसरमा तपाईँहरूले कस्ता खालका प्रस्तुतिहरू गरेर बुद्ध नेपालमा जन्मिएको भनेर पहिचान गराउने कार्यमा लाग्दै हुनुहुन्छ? हजुर, हामीले चाहिँ विभिन्न कार्यक्रमहरू यसपालि गर्ने प्लान गरिरहेका छौँ। जसअनुसार आज प्रथम दिन हामीले यसरी स्वयम्भू बनाएर स्वयम्भूमा हेर्नुभयो भने तपाईँले कोरियन भाषामा बुद्ध नेपालमा जन्मिएको भनेर लेखिएको छ। यसबाट पनि हामीले धेरै प्रचार गर्न खोजिरहेका छौँ। र साथसाथै भोलिको दिन जुन प्रदर्शनीको दिन छ, त्यस दिन हामीले चाहिँ बुद्ध पूजा गरेर सर्वप्रथम बुद्ध नेपालमा जन्मेको भनेर बाजा बजाइकन सबैलाई जानकारी दिने हामीले प्रयत्न गरिरहेका छौँ। र यसबाट हामीले पर्चा पनि छापेका छौँ। पर्चा पनि दिएर अझ बुद्ध जन्मेको भनेर प्रचार गर्ने हाम्रो उद्देश्य रहेको छ। धन्यवाद यहाँलाई। अहिले यस र्यालीमा कौमुदीका अध्यक्ष रामकाजी गुरुङ यो पनि हुनुहुन्छ। हामी उहाँसँग पनि छोटो कुरा गर्न गइरहेका छौँ। यो बुद्ध नेपालमा जन्मिएको भनेर धेरै कोरियनहरूलाई थाहा छैन नि। तपाईँहरू बुद्ध नेपालमा जन्मिएको हो भनेर प्रचार गर्नलाई के गर्दै हुनुहुन्छ? नेपालमा गौतम बुद्ध नेपालमा जन्मेको भन्ने थाहा त कोरियनहरूलाई केही मात्रामा पर्सेन्टलाई थाहा छ, केही पर्सेन्टलाई थाहा छैन। तर हामीले त्यही नेपालमै बुद्ध जन्मेको भनेर बुद्ध नेपाल भनेर हामीले तस्बिर पनि बनाएको छौँ बुद्धको। र हामीले प्रचार लागि परेको छ र बुद्धलाई सकेसम्म हामीले जानकारी दिँदैछौँ। उहाँ हुनुहुन्छ कौमुदीका अध्यक्ष रामकाजी गुरुङ। धन्यवाद।
बुद्ध जयन्ती भव्य रूपमा मनाइरहेका छन्। आज दक्षिण कोरियामा 2555औं बुद्ध जयन्ती मनाउने क्रममा नेपालको तर्फबाट बुद्ध परिवारले पनि सहभागिता जनाएको छ। बुद्ध परिवारका कार्यवाहक अध्यक्ष मुक्त गुरुङको नेतृत्वमा दक्षिण कोरियामा रहेका विभिन्न नेपालीहरू सहभागी भई यस र्यालीमा भाग लिइरहेका छन्। आज यो 2525औं बुद्ध जयन्ती मनाइरहने क्रममा जुन बौद्ध परिवारले नेतृत्व गरेको छ, तपाईँ त्यसको संयोजक हुनुहुन्छ। बुद्धलाई विश्वभरि चिनाउनको लागि बुद्ध परिवारले कस्तो खालको कार्यक्रमहरूको आयोजना गरेको छ छोटकरीमा बताइदिनुहोस् न। यो हाम्रो सानो प्रयास हो। विदेशको भूमिमा भए तापनि हामी नेपालीहरू बुद्धिस्ट धर्म मान्नेहरू त्यति धेरै सङ्ख्याभन्दा भए तापनि हामी भएको जतिहरूले यो सानो प्रयास गरिरहेको छौँ र हाम्रो तर्फबाट सक्दो यस्तो जति पनि कार्यक्रम हुन्छ यो गौतम बुद्ध सम्बन्धी त्यो विषयमा चाहिँ हामीले आफ्नो तर्फबाट सक्दो सहभागिता जनाएर प्रयास गर्दैछौँ। महामहिम राजदूत पनि यस र्यालीमा सहभागी हुनुहुन्छ। गुम्बालाई पनि आज यस र्यालीमा प्रदर्शन गरिएको छ। नेपालीहरू र्यालीमा हर्षोल्लासका साथ सहभागी जनाइरहेका छन्। नेपाली सम्पर्क समितिका अध्यक्ष डेभिड राई पनि र्यालीमा सहभागी हुनुहुन्छ। नेपालीहरू नाचगान गर्दै बुद्ध नेपालमा जन्मिएको भन्ने सत्यतालाई विश्व सामु पहिचान गराउनको लागि र्यालीमा भेला भएर प्रचार प्रसार गरिरहेका छन्। This is my second time coming to this. Yeah. Thank you so much. You're welcome. My art. I know. दक्षिण कोरियाले आयोजना गरेको
2555 बुद्ध जयन्तीको अवसरमा नेपालको तर्फबाट सहभागी भएर नेपालीहरूले पनि बुद्ध जयन्ती भव्य रूपमा मनाएका छन्। उहाँ हुनुहुन्छ नेपाली सम्पर्क समितिका अध्यक्ष डेभिड राई। बुद्ध इन्डियामा जन्मिएको हो कि नेपालमा जन्मिएको भनेर धेरै कोरियनहरूमा कन्फ्युजन छ नि। तपाईहरूले नेपालको तर्फबाट बुद्ध नेपालमा जन्मिएको भनेर प्रचार प्रसार गर्न कस्ता खालका कार्यक्रमहरूको आयोजना गर्दै हुनुहुन्छ? धन्यवाद। यहाँलाई एउटा इन्डियामा जुन गौतम बुद्ध जन्मेको भन्ने चाहिँ जुन कोरियन माझमा एउटा भ्रम परेको थियो, तर हामीले चाहिँ एउटा सबै अहिले चाहिँ नेपालमा जन्मेको भन्ने हामी धेरै नेपाली समुदायलाई चाहिँ प्रचार प्रसार गरेर यसरी बुद्ध जयन्ती दिन चाहिँ सबै समुदायलाई एउटा कोरियनहरूलाई हामीले सबै नेपालमा भन्नेको एउटा हामीले त्यसरी ट्र्याकहरू बाँडेर त्यसरी चाहिँ प्रचार प्रसार गरेर सालैपछि हामीले त्यसरी मनाउने गरेका छौँ यहाँ सम्पूर्ण समुदाय भएको थिएँ। यसपालि यो नेपालीहरूको सहभागिता चाहिँ अलिक कम छ नि, यो कारण के हो? विशेष आज यो अलिक शनिबार भएको कारणले गर्दाखेरि यदि आइतबार भए सबैको छुट्टी हुने थियो, तर शनिबार चाहिँ यो सबै कामको व्यस्तताको कारणले गर्दाखेरि यसरी आज समुदाय कम्ती भयो। तर पनि यसमा जहाँसम्म लाग्छ भोलिको पनि कार्यक्रम भएकोले भोलि धेरै नेपाली समुदाय हुनेछ। त्यसमा सम्पूर्ण हामी धेरै सबै कोरियन माझमा त्यो धेरै हामी कार्यक्रम गर्नेछौँ भन्ने लागेको छ मलाई। धन्यवाद। उहाँ हुनुहुन्छ रूपन्देही सम्पर्क समितिका अध्यक्ष। आज 2555 बुद्ध जयन्ती दक्षिण कोरियामा मनाइरहँदा तपाईँहरूले बुद्ध नेपालमा जन्मिएको भनेर प्रचार प्रसार गर्नलाई के कार्यक्रमहरू गर्दै हुनुहुन्छ? अहिले हामीले वास्तवमा नेपालमा बुद्ध जन्मेको भनेर तपाईँले देखिहाल्नुभयो। बुद्ध नेपाल लेखिएको एउटा चाहिँ के भन्छ स्ट्याचु पनि छ, स्वयम्भू पनि छ होइन, र विभिन्न प्लेकार्डहरू पनि छन्। र हाम्रो संस्थाको तर्फबाट हामीले पनि एउटा चाहिँ बुद्ध चाहिँ लुम्बिनीमा जन्मे हो, नेपालमा जन्मेको भनेर त्यसको चाहिँ एउटा हामीले एउटा प्लेकार्ड बनाएका छौँ। सबै यो बौद्ध परिवारको स्वामित्वभित्र रहेर त्यसै गरेर हाम्रो देशको जनजातिहरूले लगाउने ड्रेसहरू पनि सबैले लगाउनु भएको छ। राष्ट्रिय पोसाकको रूपमा लगाइने ढाका टोपीहरू पनि सबैले लगाएर आउनुभएको छ। र उल्लेखनीय मात्रामा अहिले यहाँ थुप्रै नेपाली दाजुभाइ अनि दिदीबहिनीहरू चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेको भन्ने नाराहरू पनि यहाँ चाहिँ बाहिर जुन ड्यासमा बस्नुभएका अथवा यो रोडको छेउछेउमा बस्नुभएका विभिन्न महानुभावहरूलाई भनिरहनु भएको छ। त्यसले गर्दा समग्रमा सम्पूर्ण नेपालीहरूले एउटा प्रतिनिधित्व गरेर बुद्ध चाहिँ नेपालमा जन्मेको भन्ने चाहिँ विभिन्न खालका प्रचार सामग्रीहरू तपाईँले देखिसक्नु भएको छ। आज लाखौँ भक्तालुहरू यहाँ यस र्यालीमा सहभागी भएका छन्, तर यी भक्तालुहरूलाई धेरैलाई थाहा छैन बुद्ध नेपालमा जन्मिएको हो भनेर। यो कुरा के सत्य हो? जो अघि नै पनि त्यहाँ एउटा टेलिभिजनको एउटा चाहिँ होस्टले चाहिँ जो प्रस्तोताले इन्दो भनेर भन्नुभयो, त्यसपछि हाम्रो यो जुन बुद्ध नेपाल भनेर लेखिएको जुन चाहिँ हाम्रो एउटा स्तूपा छ त्यो देखिसकेपछि उहाँले केही समय पछाडि उहाँले चाहिँ बुद्ध चाहिँ नेपालमा जन्मेको भनेर उद्घोष गर्नुभयो। त्यसले गर्दा जहाँसम्म लाग्छ यो प्रक्रिया दोहोरिन जरुरी छ। हामी चाहिँ अझै सक्रिय हुन जरुरी छ। सबै नेपालीहरू कोरियामा बुद्ध नेपालमा जन्मेको भनेर प्रचार प्रसार गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? त्यसको लागि यहाँको सम्बन्धित निकाय राजदूतावासले यहाँको राजदूतावास लगायत यहाँ थुप्रै सङ्घ संस्थाहरू छन् होइन, उनीहरूको सबैको नाराहरू पनि नेपालमा बुद्ध जन्मेको भन्ने छ। तसर्थ सबै मिलेर हामीले कम्पनीमा काम गर्छौँ, कम्पनीको उद्दिष्ट एउटा अर्को कोरियनलाई पनि भन्नु पऱ्यो नेपालमा बुद्ध जन्मे हो। तसर्थ अन्य यहाँको हाम्रो राष्ट्रको एउटा चाहिँ के भन्छ प्रतिनिधित्व गर्ने दूतावास छ, दूतावासले पनि यो कुरालाई के भन्छ यहाँको सरकार माझ लगेर पुर्याउनु जरुरी छ। किन भन्दाखेरिमा बाहिर बोल्नु र एउटा चाहिँ तपाईँको सम्बन्धित निकायले बोल्नुमा धेरै फरक पर्छ। र त्यो सम्बन्धित निकायले हाम्रो दूतावासलाई सहयोग गर्नको लागि सबै नेपालीहरू एकदम सम्झाएर छन्, जागरुक छन्। उहाँलाई त्यो सहयोगको लागि सबैले सहयोग गर्न एकदम आतुर छन् त्यो यो विषयको लागि। अहिले जुन यो र्याली भइरहेको छ यो मात्रै पर्याप्त छ कि अरू पनि केही गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? यो पनि एउटा अभियान हो, त्यसले पनि ठोस गर्न पुग्छ। किन अन्तर्राष्ट्रले हेरिरहेको छ अहिले यो कोरियाका मिडियाले संसारभरि अहिले चाहिँ लाइभ देखाइरहेको छ। र दोस्रो कुरो अस्ति भर्खरमा चाहिँ हामीले मिटिङमा एनबिओको मिटिङ बस्दाखेरि यहीँको एउटा आयोजक कमिटीले एउटा पुस्तक छापेको रहेछ, त्यसमा लुम्बिनी इन्डियामा पर्छ भन्ने लेखेको हुनाले हामीले राजदूतलाई दूतावास थ्रो यहाँको चाहिँ सरकारलाई कूटनीतिक नियोगहरूलाई हामीले कूटनीतिक स्तरबाट नै कुराकानी गरोस् भन्ने हामीले एउटा अनुरोध गरेका छौँ। त्यस पछाडि अब पाठ्य पुस्तकबाट नै सुधार गर्न सक्यौँ भने त्यसको लागि तपाईँ हामी लगायत हाम्रा पढा लेखेका विद्वानहरू छन् यहाँ र विभिन्न किसिमको चाहिँ क्षेत्रमा काम गर्न आउनु भएको छ विज्ञहरू, उहाँहरूबाट पनि त्यो पहल गर्न सक्यो भने जहाँसम्म लाग्छ हामीले यो भनिराख्नु धेरै अब आवश्यक छैन, किनकि कोरियाकै मान्छे लुम्बिनी गएर आइसकेका छन्। उहाँ हुनुहुन्छ जनजाति महासङ्घका अध्यक्ष चङकुमार गुरुङ।
धन्यवाद उहाँलाई। धन्यवाद। 네팔은 부서지는 탐색지 루피니가 있는 나라죠. 지금도 수많은 세계적 물자들이 정치선을 위해서 방문을 하고요. अहिले यहाँ कोरियाका टेलिभिजनहरूले पनि बुद्ध नेपालमा जन्मिएको नेपालीहरू अहिले र्यालीमा सहभागी भइरहेका छन्। उनीहरू बुद्ध नेपालमा जन्मिएका लुम्बिनी भएका देशका नागरिकहरू हुन् भनेर प्रचार प्रसार गरिरहेका छन्। यहाँ अहिले अगाडि देख्न सक्नुहुन्छ थुप्रै घाइतेहरू छन्। यिनीहरू विभिन्न दक्षिण कोरियामा रहेका बुद्धिस्ट गुम्बाका लामाहरू, कोरियाका प्रमुख उच्च ओहदाका व्यक्तिहरू यहाँ बसेर बुद्ध जयन्तीमा सहभागी हुनुभएका थुप्रै भक्तालुहरूको लामबद्ध र्यालीलाई अवलोकन गरिरहनु भएको छ। 외국인과 내국인을 빠지는 것이 운명사진의 그런 세계인이 함께하는 그런 시간이죠. 이렇게 한자리에 모여서 말이 조금 잘 통하지 않더라도 마음을 모을 수 있다는 것, 이게 हाम्रो नेपालको लागि गौरवको कुरा हो। नेपालीहरूले यसरी दक्षिण कोरियामा अहिले लाखौँ भक्तालुहरू, लाखौँ आगन्तुक पर्यटकहरूको माझमा बुद्ध नेपालमा जन्मिएको भनेर विभिन्न ब्यानरहरू, नेपालका झन्डा, बुद्धका अङ्कित पोस्टर, पम्फलेटहरू लिएर यसरी प्रचार प्रसार गरिरहनु भएको छ। त्यसले साँच्चै नै नेपालको पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने देखिन्छ। लाखौँ पर्यटकहरूले आज यस नेपालले गौतम बुद्ध, शान्तिका अग्रदूत गौतम बुद्ध नेपालमा जन्मिएको भन्ने सत्यतालाई विश्व सामु चिनाउनको लागि जुन र्यालीको आयोजना गरेको छ, त्यो र्यालीलाई हेर्नका लागि लाखौँ पर्यटकहरू सडकका दायाँ बायाँ बसेर र्यालीको अवलोकन गरिरहेका छन्। 70% भन्दा बढी कोरियनहरूलाई बुद्ध इन्डियामा जन्मिएको भन्ने भ्रमलाई निराकरण गर्न आज 25औं बुद्ध जयन्तीको अवसर पारेर बुद्धिस्ट संस्थाहरूले कोरियामा आयोजना गरेको विशाल र्यालीमा नेपालले पनि सहभागिता जनाएको छ। नेपालले बुद्ध नेपालमा जन्मिएको भन्ने सत्यतालाई र्याली मार्फत विभिन्न पोस्टर, पम्फलेट, अङ्कित ब्यानरहरूले सजी सजाउ गरेर हातमा झन्डा लिएर नेपाली वेशभूषामा पहिरन भएर बुद्ध नेपालमा जन्मिएको सत्यतालाई चिनाउन दक्षिण कोरियामा एकताका साथ र्यालीमा सहभागी भएका छन्। 12,000 भन्दा बढी नेपालीहरू दक्षिण कोरियामा रहेको अनुमान गरिन्छ। तर आज र्यालीमा नेपालीहरूको सहभागिता भने अलिक न्यून रहेको छ। तर दक्षिण कोरियामा कामको व्यस्तताले गर्दा साँझको समयमा यो र्यालीको आयोजना भएकोले नेपालीहरूको सहभागितामा न्यून भएको हुन सक्ने नेपाली सम्पर्क समितिका अध्यक्ष डेभिड राईले जानकारी गराउनु भएको छ। अहिले हामी देख्न सक्छौँ सडकका दायाँ बायाँ लाखौँ पर्यटकहरू र्यालीलाई अवलोकन गरिरहेका छन्। नेपालीहरूले लाइनबद्ध भएर सभ्य तरिकाले बुद्ध नेपालमा जन्मिएको भन्ने सत्यतालाई प्रचार प्रसार गरिरहेका छन्। आज विश्वबाट दक्षिण कोरियामा विभिन्न सिलसिलामा आएका लाखौँ पर्यटकहरूको भिड हामी देख्न सक्छौँ। यहाँ कोरियालीहरू मात्र छैनन्, अमेरिकन, जापानिज, चाइनिज, श्रीलङ्कन, पाकिस्तान लगायत विश्वका विभिन्न मुलुकका नागरिकहरू सहभागी भएका छन्। कोरियन टेलिभिजनहरूले, च्यानलहरूले पनि नेपालको र्याली आउने बित्तिकै नमस्ते आने हाँस्यो भनेर उहाँहरूले टेलिभिजन मार्फत बोलेको हामीले सुनिरहेका छौँ। कोरियन भाषामा उहाँहरूले टेलिभिजन मार्फत बोल्दै हुनुहुन्छ। 불자님들께서 또 함께 해주셨습니다. 안녕하세요. 안녕하세요. 환영합니다. 네, 태국 불자리들 오셨네요. 네, 자 반갑습니다. 손 한번 들어볼까요? 높이 자랑해주세요. 네, 고맙습니다. 네, 이어서 우리 선해국 사찰 नेपाल पर्यटन बोर्ड दक्षिण कोरियाका प्रतिनिधि केपी सिटोला पनि आज यस र्यालीमा सहभागिता जनाउन आउनुभएको छ। यहाँलाई स्वागत छ केपीजी।
यो आज 2555औं बुद्ध जयन्ती मनाइरहने क्रममा जुन आजको सहभागिताले न्यून देखिएको छ, यसको कारण के हुन सक्छ? हामी नेपालीहरूको सबैभन्दा ठुलो भिड भने कमसेकम अब लेबर क्षेत्रमा बढी भएको नाताले अलिकति शनिबारको दिन कमै हामी कहाँ भेला हुने चलन छ। अर्को दोस्रो व्यापारिक हिसाबले बस्नुहुने साथीहरूको पनि शनिबार आइतबार अलिक बढी व्यस्त दिन भएको कारण होला, अरू विभिन्न होला। एनिवे जे भए पनि नेपालको प्रतिनिधित्व सोचे भन्दा राम्रो हिसाबले भएको छ, त्यसको चित्त बुझाउँ। आज यो बुद्ध जयन्ती मनाउने क्रममा यहाँ लाखौँ पर्यटकहरू सहभागी भएका छन्। तपाईँ पर्यटन प्रतिनिधि पनि हुनुहुन्छ दक्षिण कोरियाका लागि। यो पर्यटन वर्ष, नेपाल पर्यटन वर्ष 2011लाई सफल पार्न आजको कार्यक्रममा कस्ता खालका प्रचार प्रसारहरू भयो भने सफल हुन्थ्यो जस्तो लाग्छ? यो चोटिको बुद्ध जयन्ती विगत वर्षहरूको भन्दा अलिकति फरक भयो। पहिला चाहिँ एकै दिन दुईटै प्रोग्राम हुने नाताले अलिक धेरै पुग्थ्यो। त्यसमा अर्को अलिक दुःख लाग्दो कुरो भनौँ भने हाई सेउल र बुद्ध जयन्ती एकैचोटि परेको छ। यो चोटि म 7 बजीसम्म हाई सेउलमै बसेर फर्किया हुँ र धेरै मान्छेहरू बाँडिन पुगेका छन्। तर जति हुनुपर्थ्यो एउटा पर्यटन प्रबन्धनको लागि त्यो हिसाबका काम अब सबैतिरबाट भएको छैन। त्यसमा अलिक दुःख लाग्दो स्थिति छ। अब यो कसले किन कसो भन्नुभन्दा पनि जसले जति गर्न सक्यौँ त्यसैमा नेपालको भलो होला जस्तो लाग्छ। धन्यवाद। हामीसँग यहाँ अहिले दक्षिण कोरियाका लागि नेपाली राजदूत कमल प्रसाद कोइरालाज्यू पनि हुनुहुन्छ। नमस्ते। आज यो बुद्ध जयन्ती मनाइरहँदा तपाईँ पनि यस र्यालीमा सहभागी हुनुभएको छ, कस्तो लागिरहेछ? धेरै खुसी लागिरहेछ। बुद्ध हाम्रो देशमा जन्मिनु भएको र हामी यहाँ कोरियामा जति भव्य रूपले बुद्ध जयन्ती मनाएको संसारको कुनै देशमा मनाइँदैन जति भव्यताको साथमा यहाँ मनाइन्छ। त्यस कारणले मलाई धेरै खुसी लागेको छ। यो बुद्ध चाहिँ नेपालमा जन्मेको कि इन्डियामा जन्मेको भनेर धेरै कोरियनहरू चाहिँ दोधारमा छन्। आज यो र्यालीले बुद्ध नेपालमा जन्मेको भनेर कति पर्सेन्टले थाहा पाए जस्तो यहाँलाई लाग्छ? धेरैजनाले किन यो सहभागी भए तिनीहरूमध्ये धेरैले यो थाहा पाए। र दोस्रो कुरो के छ भनेदेखि अब अरू बढ्ता थाहा पाउँदै जान्छन् उनीहरूले। बुद्ध नेपालमा जन्मिएको भनेर नेपाली दूतावासले केही कार्यक्रमहरूको आयोजना गरेर यस्तो प्रचार प्रसार गरेको छ कि? प्रचार प्रसार हामी सबै नेपालीले गरिरहेका छौँ यहाँ कोरियामा। हरेक नेपाली यति सजग छ। जस्तो अब आज नेपाल लुम्बिनी बुद्ध तपाईँले भन्नुभयो नि, त्यसले गर्दाखेरि मान्छेले के सोच्यो कि यो चाहिँ नि कोरियनहरूले पनि यो बुझे। आज लाखौँ कोरियनहरू सहभागी छन् यो र्यालीमा। उनीहरू सबैले के बुझ्यो भनेदेखि चाहिँ नि बुद्ध नेपालमा जन्मेका हुन्। किन नेपालीहरू यति जोसको साथमा, एसियामा अरू देश पनि छन् तर सबैभन्दा उत्साहको साथमा को सामेल भएको छन्? नेपालीहरू। जबकि आज छुट्टीको दिन थिएन, त्यही पनि यत्रो ठुलो सङ्ख्यामा नेपालीहरू सहभागी भए, झाँकी निकाले। यो बुद्धप्रति, बुद्ध हाम्रो हुन् भन्ने प्रति बताउनको लागि यो सब भएको। यो बुद्ध नेपालमा जन्मिएको हो कि होइन भनेर धेरै कोरियाली लगायत विश्वका धेरै नागरिकहरूमा भ्रम छ नि। आज तपाईँहरूले यो र्यालीमा सहभागिता भएर बुद्ध नेपालमा जन्मिएको भनी प्रचार प्रसार कसरी गर्नुभयो? अब भरम त्यो सबैमा त्यस्तै किसिमको भरम छ कि बुद्ध नेपालमा जन्मेको होइन भारतमा भनेर हामीले त्यस्ता विभिन्न पोस्टरहरूसहित विभिन्न बुद्धको स्वयम्भू ल्याएर र्यालीका साथ सबै मान्छेहरूलाई हामीले बुद्ध नेपालमा जन्मेको भनेर हामीले यसको प्रचार गरी धेरैलाई विश्वास पनि दिलायौँ। र सबैमा जुन भरम थियो त्यस्तो किसिमको भरमलाई हामीले धेरै मान्छेको त्यो भरमलाई हामीले हटाइदियौँ। बुद्ध रियल नेपालमै जन्मेको भनेर उहाँहरूलाई बुझायौँ। त्यसरी हामीले विश्वास पायौँ। आज 2555औं बुद्ध जयन्ती मनाइरहने क्रममा दक्षिण कोरियामा नवस्थापित एउटा संस्था योङ स्टार ग्रुपका प्रतिनिधिहरूको पनि उल्लेखनीय सहभागिता रहेको थियो। योङ स्टारका अध्यक्ष यम श्रेष्ठको नेतृत्वमा योङ स्टारका युवाहरूले जुन बुद्धको प्रचार प्रसार गर्न सहभागी भए। हामी अध्यक्षसँग सोध्दैछौँ, बुद्ध नेपालमा जन्मिएको भन्ने सत्यतालाई तपाईँहरूले कसरी प्रचार प्रसार गर्नुभयो? कोरियामा किताबमै लेखेको रहेछ बुद्ध चाहिँ इन्डियामा जन्मेको यस्तो छिटो कुराहरू। यसलाई चाहिँ जुन यहाँ छिटो प्रचारहरू इन्डियाले गरिरहेको थियो, इन्डियामा बुद्ध जन्मेको, लुम्बिनी घाट इन्डियामा छ भनेर जुन प्रचार गरेको थियो, त्यसलाई चाहिँ आज उल्लेख्ने रूपमा हामी युवाहरूले चाहिँ आज बुद्ध जयन्तीको अवसर पारेर प्रचार प्रसार गर्न सक्यौँ। र विभिन्न कोरियनहरूलाई लगायत अरू विदेशीहरूलाई पनि यसबारेमा हामीले बतायौँ र यसको प्रुफ, यसको प्रमाणित कुराहरू देखेर इतिहासकालदेखि नै यसको कुराहरू सबै बतायौँ। बुद्ध नेपालमै जन्मेको हो, इन्डियामा होइन भन्ने कुराहरूलाई हामीले प्रमाणित गरेर देखायौँ। र उहाँहरूले पनि आज ढुक्क हुनुभयो र धेरैजनाले धेरै प्रतिक्रियाहरू आउँदाखेरि पनि बुद्ध चाहिँ नेपालमै जन्मेको छ, साँच्चीकै बुद्ध चाहिँ नेपालकै एउटा सपुत रहेछ
उल्लासमय तरिकाले बुद्ध जयन्ती मनाउन आएको छौँ। एकदम सबैजना खुसी भएको देखियो। धन्यवाद। नमस्ते। नमस्ते। आज 2555 बुद्ध जयन्ती दक्षिण कोरियामा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। नेपालको पनि उल्लेखनीय सहभागिता रहेको छ। बुद्ध नेपालमा जन्मिएको होइन भ्रम छ, होइन भन्ने भ्रम छ नि, तपाईँले कसरी हेरिरहनु भएको छ? यो एउटा ठुलो विरोधाभासको विषय भइरहेछ अहिले। नेपालमा जन्मेको हो भन्ने चिज हामी नेपालीहरू बाहेक अरूलाई 99%लाई थाहा छैन जस्तो लाग्दछ। किनभने त्यो किन त्यस्तो भएको हो भने त्यो हाम्रै कमजोरी हो जस्तो लाग्दछ। त्यो हामीले प्रचार प्रसार गर्न नसकेको, हामीले प्रचार प्रसार गरेको तरिका नभएको जस्तो लाग्दछ। हामीले जुन तरिकाले त्यो डकुमेन्ट गर्नुपर्ने हो अहिलेको इन्टरनेट युगमा, इन्टरनेटमा त्यो चिजहरू सक्दो धेरैभन्दा धेरै राख्नुपर्ने बेला हो, हामीले राख्न सकेको छैनौँ, डकुमेन्ट गरेको छैन। त्यो कारणले गर्दा हामीले त्यो लुज गरेको जस्तो लाग्दछ मलाई। त्यो दक्षिण कोरियामा चाहिँ बुद्ध इन्डियामा जन्मिएको भनेर भ्रम चाहिँ कसरी फैलिएको? इन्डियनहरूले प्रचार गर्न सकेको, उनीहरूलाई अब बेच्नु छ होइन, उनीहरूले अब टुरिस्टलाई उनीहरू कहाँ भित्र्याउनु छ, त्यो हिसाबले उनीहरूले बाहिरभित्र जताततै राम्रो नराम्रो तरिकाले प्रचार प्रसार गरेको छ। अब मान्छेले जसलाई चाहिन्छ उसले कहाँ खोज्छ भन्दाखेरि किताब खोज्छ कि त इन्टरनेटमा खोज्न जाने हो। इन्टरनेटमा हेर्दाखेरि त्यही इन्डियनहरूले राखेको चिज हामीले खोज्यौँ। हामीले पनि आज गएर गुगलमा सर्च गर्ने हो भने इन्डियामै भएर आउँछ होइन। मान्छेहरूले त्यसरी नै बुझेको छ, त्यसरी नै पढेको छ, त्यही भएर मान्छेहरूलाई त्यही सत्य हो भनेर लाग्दछ। आज नेपालीहरूले यसरी बुद्ध नेपालमा जन्मेको हो है भनेर यहाँ प्रचार प्रसार गरे कि यो पर्याप्त छ त? केही छैन, यो 0 लेभलमा पनि छैन। यो गरेर केही पनि हुनेवाला छैन। यो हामी यस्तो निकममा छौँ भनेदेखि यस्तो प्रोग्राममा एउटा सानो एउटा मुख एकले अर्कालाई भनेर केही हुनेवाला छैन। यसको लागि एकदमै अर्कै किसिमले ठोस किसिमले एउटा केही कार्यक्रम, केही चिजहरू डकुमेन्टेसन हुने गरी केही हुनुपर्छ। यो एउटा प्रोग्राममा सहभागिता जनाएर बुद्ध नेपालमा जन्मेको हो भनेर केही हुनेवाला चाहिँ छैन। So today we are celebrating Buddha's birthday. Do you know where he was born in? What? Do you know where? Okay. Yeah, some people say Buddha was born in India. What is that? Do you know? The story, like, somebody say like that, somebody say like those, but we don't know exactly where the Buddha was born, but I think we have the evidence that Buddha was born in Nepal. That's correct, yeah. Yeah, right. So today we are celebrating Buddha's birthday in Korea, and it is great. Not Korean. You're not Korean? Yeah, right. I'm sorry. Yeah, I'm not Okay. I'm not Korean. Where are you from? I'm from Thailand. Okay, you're from Thailand. Yeah, I'm sorry. Yeah. नमस्कार, म रघु त्रिपाठी। आज 2555 बुद्ध जयन्ती दक्षिण कोरियामा लाखौँ पर्यटकहरू सहभागी भएर हर्षोल्लासका साथ मनाइरहेका छन्। यसै क्रममा बुद्धिस्ट एसोसिएसन दक्षिण कोरियाले आयोजना गरेको बुद्ध जयन्ती कार्यक्रममा नेपालको पनि भव्य सहभागिता रह्यो। दक्षिण कोरियामा विभिन्न सिलसिलामा आउनुभएका नेपालीहरूले नेपालमा बुद्ध जन्मिएको भन्ने सत्यतालाई विश्व सामु चिनाउनका लागि नेपालको तर्फबाट भव्य र्यालीको आयोजना गरिएको थियो। यस र्यालीमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न क्षेत्रका नेपाली समुदायहरूले सहभागिता जनाएका थिए। आज बौद्ध परिवार दक्षिण कोरियाले आयोजना गरेको, नेतृत्व गरेको यस र्यालीमा महामहिम राजदूत कमल प्रसाद कोइरालाको पनि सहभागिता रहेको थियो। नेपाल लगायत विश्वका विभिन्न मुलुकबाट आउनुभएका लाखौँ पर्यटकहरूले बुद्ध नेपालमा जन्मिएको हो भन्ने सत्यतालाई आजको र्यालीबाट केही हदसम्म भए पनि थाहा पाएको यहाँ उपस्थित नेपाली समुदायहरूले हामीलाई आफ्नो धारणा राख्नु भएको छ। आज सुरु भएको बुद्ध जयन्तीको यस कार्यक्रम भोलि दिनभरि दक्षिण कोरियाको विभिन्न भागमा चल्नेछ भने भोलि बेलुका विभिन्न बुद्धका
पूजा आराधनाहरू गरी विभिन्न गुम्बाका लामाहरूले दक्षिण कोरियामा बुद्ध जयन्तीको समापन गर्नेछन्। अहिले हामी देखिरहेका छौँ विभिन्न देशका बुद्ध धर्मावलम्बीहरूले बुद्धको प्रचार प्रसारमा बुद्धको जन्म जयन्ती मनाउनका लागि र्यालीहरू लिएर लाइनबद्ध तरिकाले अगाडि बढिरहेका छन्। भर्खरै नेपालको र्याली पनि यहाँ आएर समापन भएको छ। त्यसै गरी नेपालका विभिन्न क्षेत्रबाट दक्षिण कोरिया आउनुभएका व्यक्तिहरूले बुद्ध नेपालमा जन्मिएको सत्यतालाई प्रचार प्रसार गर्न पोस्टर पम्फलेटहरू बाँड्दै विदेशीहरूलाई बुद्ध नेपालमा जन्मिएको हो है भनेर चिनारी दिँदैछन्। भर्खरै हामीलाई एकजना पर्यटकले भने ए बुद्ध त नेपालमा जन्मिएको रहेछ नि, हामीलाई त थाहा नै थिएन, आज थाहा पायो। यस्ता धेरै पर्यटकहरू छन् जो भ्रममा छन् बुद्ध कहाँ जन्मिएको भनेर। विदेशमा बसेका नेपालीहरूले यस्ता खालका कार्यक्रमको आयोजना गरेर बुद्ध नेपालमा जन्मिएको भन्ने प्रचार प्रसार गर्न सकेमा साँच्चै नेपालको पर्यटन प्रवर्धनमा पनि टेवा पुग्ने थियो। क्यामराम्यान एम श्रेष्ठको साथमा म रौप त्रिपाठीलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।